बाटो कस्तो चिप्लो भइरहेछ फेरि। यी आमाहरूको चाहिँ यस्तो हुन्छ तयारी पानी झरीमा। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैलाई धेरै धेरै स्वागत छ हाम्रो डिपी बुक्सिङ फ्यामिलीमा। अनि म चाहिँ भर्खर भर्खर उठेको र आज पनि है अब पक्का बर्खा झरी चढेको रहेछ। त्यही भएर चाहिँ यस्तो आजको दिनको सुरुवात पनि यस्तै छ होइन, पानी झरीमा। अन्त अब चाहिँ सिमसिमे त आउँदैछ पानी। के भन्छ भने बुढी बोजूले चाहिँ उयो गर्नुहुँदो रहेछ है, के पो आगो फुक्नु हुँदो रहेछ होइन, के गर्नुभएको? कसको भन्दा गोरी हात भयो? मेरो भन्दा गोरी हात भयो। बिरालो पनि बसिरहेछ यहाँ जाडो भन्दा बिनालाई पनि दाउरा पनि अलिक चिसो चिसो छ कि के हो आज त है। पहिला चिया बनाउनु पर्छ, अन्त आमाले आटा गुन्नु हुँदैछ रोटीहरू बनाएर, त्यहाँदेखिको चाहिँ नानीलाई रेडी बनाउनु पर्छ होइन। अब आज त झन् बाटोहरू पनि चिप्लो हुन्छ हो, अन्त गोमुखमा जाने भयो। अनि बाहिर त सिमसिममा पानी नै पर्दैछ, कति भइरहेछ। ल चाहिँ हाम्रो कमिका बहिनी सुतिराख्नु भएको छ। फुपा चिया मुरै खाने कि छ बट्टामा, मुरै खाने कि छ भनेको? आइरन त बसेन रहेछ त हौ यो माता, गरेको त थियो ल भन्नु, आइरन गरेको थियो तर बसेन भन्नु ल। अब यो तेल ठुलो हुन्छ कपाल भन्नु, भोलि पर्सि काट्ने त भयो के अलिकति तल पारिदिनु, अलिक तल पारिदिनु ओके। पानी त झन् खै क्लिप क्लिप खै क्लिप खै अर्को कालो छ त खै हौ साँच्ची नै हाम्रो बिहानको हतार चाहिँ यस्तो नै हुन्छ, दास हाल्दै हिँड्नु पर्ने। पानी त रोकिला भनेर झन् बढ्यो त हौ। एउटा कालो छ त पाइनँ त, पानी त झन् साह्रो आयो। अनि अब त हामी निस्केको, नानी चाहिँ निस्किसक्यो, अब म पनि गएको, अन्त पमिका बहिनी पनि अहिले चाहिँ उठिसक्नु भएको छ। लो अहिले जाउँ ल उठेर, बाई बाई। अन्त अब म उयो चाहिँ लान्दिनँ है, अहिले जति पनि लिन्छु फोनबाट अलिअलि लिन्छु होला, किनभने बाटो एकदमै धेरै चिप्लो भयो, भर्खर म झन्डेले लडेँ पनि है। अन्त हामी उहीँ भर्खर यहाँनिर म खुट्टा हिलै भयो भने पखाल्नु निस्किँदा मात्रै नै यस्तो कम्बर डल्लै भिजिसक्यो। अब यी आमाहरूको चाहिँ यस्तो हुन्छ तयारी पानी झरीमा। आमाहरूलाई पनि कति दुःख छ अहिले चाहिँ कमानतिर जानु पनि है, पानी झरीमा झन् ड्याम्मै धुम्म लागेर है। आया झन्डै लडेँ,
बाटो कस्तो चिप्लो भइरहेछ फेरि। आज चाहिँ हाम्रो बिनी अतीत त्रिवेदलाई भेटेँ अनि म चाहिँ आज चाहिँ सिधै नानीहरूलाई घर आउँदा लिएर आउने। अन्त एकदमै धेरै जुगा लागेको थियो पाँसुलामा खुट्टामा, नानीहरूलाई पनि पुरै टोकेछ होइन, ऊ खुनै निकालिदिएको थियो। अन्त त्यहाँदेखिको चाहिँ म चाहिँ अब स्कुलमा पर्खेर ल्याउनु पर्ने हुन्छ आज। अन्त अब स्कुलमा चाहिँ भिडियो त्यति लिइबस्दिनँ अनि तपाईँलाई अब सिधै फर्किँदा देखाउने छु। यहाँ चाहिँ हाम्रो उता सडक जानु भन्दाखेरि चाहिँ यताबाट आउँदा चाहिँ छेउ हुन्छ, तर यहाँनिर झोडी छ यहाँ तल त झन् हो, अन्त यहाँ चाहिँ अलिकति रुखहरू ढल्छ भन्ने डर हुन्छ। अस्ति हामी नानीहरूलाई स्कुलबाट लिएर आउँदाखेरि चाहिँ त्यसलाई डरलाग्दो पानी परेको है, अन्त त्यो दिन चाहिँ यहाँको रुख पनि पल्टेको थियो। यो चाहिँ अस्ति पल्टेको हो धन्न, त्यति बेला हामी उतै बाटो गएको थियौँ, तपाईँहरूले भिडियोमा पनि देख्नु भएको थियो होला, हामी भिज्दै नानीहरूलाई ल्याउनु गएको दिन चाहिँ यहाँनिर त्यही रुख पल्टेको थियो थिएछ भनौँ न। त्यही दिन धन्न हामी उताबाट गयौँ अन्त यताबाट नाको राम्रै भएको थिएछ त्यो दिन चाहिँ। आज चाहिँ फेरि यताबाट नै आउँदैछु है, यताबाट चाहिँ अलिकति झोडी हुन्छ भनेर मात्रै हो, नभए चाहिँ अलिकति छेउ नै हुन्छ झोडी, अन्त रुखहरू उयो छ नि त बाक्लै रुखहरू छ। हामी चाहिँ यो माथि डाँडा डाँडा यो डल्लै काटेर जानुपर्छ नि त यता बिबिच भएर, त्यही भएर पनि अन्त रुखहरू धेरै छ त्यहाँ चाहिँ। अन्त मैले अब स्कुलतिर त भिडियोहरू लिइबसिनँ, अन्त सिधै घर आउँदा नै अलिकति उयो गरेको यस्तै छ हाम्रो गाउँघरको स्थितिहरू भन्नु पर्यो होला है। कतिवटा गोलायो बाटो पनि सिधै सिधै भए त छेउै हुन्थ्यो होला, यता गोलाइ काट्यो उता गोलाइ काट्यो हुन्छ नि त त्यही छ। यो चाहिँ अहिले चाहिँ गाउँ देख्नु थाल्यो, अलिक सासाको जस्तो हुन्छ, भोक पनि लागिसक्यो। यहाँ चाहिँ चियापत्ती पत्ती नाचौ उसलाई कस्तो अल्छी लागिसकेको थियो अरे, कति बेला आयो अघि बिहान हाल चाहिँ घर आइपुग्यौँ। अन्त खाना चाहिँ पकाएको छैन जस्तै लाग्यो, भात त के हो किनभने भातको भाँडा त धारामै रहेछ, दुःख छैन रहेछ, किनभने अब आमा पनि काममा जानुभएको थियो बिहान, अन्त पापा त अब आएर घाँसमा जाँदा दुई बारी घाँस के गर्दा अन्त त्यही भएर होला। पिस्नेको चाहिँ यो डल्लै भिज्यो छ्यापछ्याप भयो है, लु लु फेरि हाल लुगा चिसो लाग्छ। चुल्हाहरू चाहिँ आमाले भर्खर कमानबाट आएर लिपिसक्नु भएको थियो, हामी आउँदा गर्दाखेरि आमाहरूको पनि ले, अन्त अब छिटै छुट्टी हुन्छ नि त हाफसम्म मात्रै हो, त्यही भएर चाहिँ हामीभन्दा अलिकति अगाडि आउनु भएर चाहिँ आमाले लिप्नु परेछ, नभए चाहिँ म लिप्नु पर्थ्यो होला म छिटाएको भए। अब अलिकति पानी खाने हो, भोक पनि कोही कोही लागिसक्यो, जाडो भोकमा त तातो पानी पनि मिठो भयो, भोकले यस्तो रिङ्गाटा चलिसक्यो मलाई। भोलि चाहिँ अब हामी बिहानै पकाइराख्नु पर्ने रहेछ सब्जी चाहिँ, किनभने यति बेला आउँदा आएर भ्याउँदैन रहेछ पकाउनु, यो चाहिँ झन् आमाले पकाउनु भएछ आज त, नभए चाहिँ अब बिहानै धेरै सब्जी पकाएर 12 बजी चाहिँ भात पकाउनु पर्ने रहेछ। अब चाहिँ ताँबाको सिजन लागेछ, हुन त अस्तिदेखिकै थियो होला, को कोलाई मनपर्छ ताँबा, यो चाहिँ बाँसको टुसा हो, ब्याम्बो खै ब्याम्बो सुट हो कि के भन्छ ल, अब के भन्छ यसको नाम, ताँबा चाहिँ कति मिठो हुन्छ, सब्जी मिठो हुन्छ अन्त उयो पनि मिठो हुन्छ, अचारहरू बिचार राख्दा। म चाहिँ अब लुगा धुनु लागेको, नानीको आमाको छ अन्त मेरो पनि छ, अन्त पानी परेको परेकोले गर्दाखेरि चाहिँ धुक्थिनँ, अन्त त्यही भएर अन्त अब नदी पनि भएको छैन, लुगा त लाउनै पऱ्यो भने अन्त यहाँनिर झिकेको छु है एक दुईवटा, अन्त त्यही धुने। अनि फिलहालमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ अब पमिकाको अब आँखाको बारेमा पनि हालेको थियो मैले, किनभने अन्त त्यो भिडियोमा चाहिँ तपाईँले धेरै अब माया दिनुभएको छ हामीलाई होइन, कमेन्ट देखेर मलाई राम्रो लाग्यो, तपाईँहरूले राम्रो
कमेन्टहरू गरिदिनु भएको छ, जुन कमेन्टले चाहिँ अब धेरै अब मोटिभेट हुनुसक्छ होइन। अन्त त्यही भएर सबैजनालाई थ्याङ्क यू सो मच, जतिजनाले पनि है त्यो भिडियोमा कमेन्टहरू गरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। अन्त त्यहाँदेखिको चाहिँ त्यो भिडियोमा जति कमेन्ट पनि आएको छ है त्यो कमेन्टको चाहिँ हामी रिप्लाई दिनेछौँ, तर अब आज चाहिँ होइन, अब एक दुई दिन पछि गएर चाहिँ हामी रिप्लाई दिनेछौँ। अनि जुन होइन फुल होइन माया दिए पुग्छ, घामेले फुल्दा मात्रै। अब ट्युनिङ त सानो भएन त है, पर्खिँदा पर्खिँदा भयो दिक्सुन्दालाई, मैले दिक्सुन्दालाई पर्खिँदा पर्खिँदा भयो, बल्ल बल्ल आयो, फेरि लुगा धुनु लागेर बिजी हुन्छ जहिले, बिहानदेखिको बेलुका त बिजी हुन्छ। के गर्नु यस्तै बिजी लाइफ रहेछ, पछि लाग्दो जहिले कति दिन भयो पानी नपरेको, अन्त परेको पानी परेर परेर हत्तु भएर सुतिरहनु पनि सक्दैन है, फेरि सुतिरहनु पनि सक्दैन, फोन खेलाएर टाउको दुख्छ, टाउको दुख्छ फोनले, के चाहिँ गर्नु पानी झरीमा, क्या गरौँ, कामै हुँदैन पानी झरीमा, लुगा धुनु पनि भएन, लुगा धुनु थाल्यो भने अब कस्तो बनाउँछ होला, को कसलाई थाहा छ होला यसको सेन्ट, अब पर्फ्युम त यस्तो डेन्जर बनाउँछ कि, अहिले त अलिक केही होइन, पहिला पहिला स्कुलहरू जाँदा झन् है ड्रेस थाहा छ नसुकेर हुन्छ, माया लुगा धोइसकेर पनि अब अलिकति यहाँ बिटिप्नु पर्ने हुन्छ, यो चाहिँ पठाइदिनुको लागि। अन्त मलाई चाहिँ एकदमै सिमरायो पठाइ माग्नु हुँदै थियो मेरो साथीले, तर अब उयो भएन के भन्नुहोस् त, सिमरायो चाहिँ अहिले बर्खा झरीमा चाहिँ उयो हुँदैन रहेछ नि त, अब कत्रो उयो जुसले उइ, म चाहिँ त डर लाग्दैन है, भन्नु पनि भएको छैन, यस्तो लाभ्रेसँग चाहिँ डर लाग्छ है, योसँग चाहिँ होइन त्यो उयो खालीसँग है। यो बिज चाहिँ कस्तो मिठो हुन्छ, यो चाहिँ पहेँलो खालको बिज छ कि, कति मिठो हुन्छ, त्यो झुसले कहाँ पुग्यो होला, उड्नु मजा आएछ एकछिन, के अरे एकछिन उड्नु मजा आएन त्यसलाई, ठिकै ऊ पमिका हुन्छ र मात्रै यसो गफ गर्ने साथी, नभए त मेरो पनि अहिले त फर्स्ट एड दिमाग भइरहेको हुन्थ्यो होला नि है घरमा, अकेले पढ जाए हाम भन्ला जस्तो भइसक्यो, आमामामा बोतलहरू हेर्नुहोस् ल, हाम्रो घरमा स्टिङ चाहिँ कतिको चाहिँ खाँदै थिएछ भनेर हो, बियर पनि खाएको थिएछ, तर त्यो बियरहरू चाहिँ को यसो केहरू त्यो ल्याइदिएको होला अरूलाई, तर स्टिङ चाहिँ हाम्रै घरकोले खाएको हो, स्टिङ खानु चाहिँ राम्रो होइन भनिन्छ, तर के बनाएपछि अब हामी खाइदिउँ होला, यो चाहिँ तितो हुन्छ है, यो बिज चाहिँ तितो हुन्छ, यो चाहिँ एउटा तितो हुँदैन, छैन त बि त आमाले त छ भन्दै थियो त, देखिनँ त अन्त आमाले छ भन्नुभएर चाहिँ मैले टिप्दिएको थिएँ, तर अब बि त नै थिएँ झऱ्यो, हुनु पनि हिजो अस्तिको दिन उयोलाई टिप्दिएको थियो होला अनन्त थिलाई, उसलाई उसलाई चाहिँ डाइटको जरुरत छ अरे, ऊ हाम्रो घरमा देख्नुभयो होला कतिको चेलोले भएर छ उयोले गर्दा के भयो लुगा सुकाइले, अरू बेला पनि यही हो पानी झरीमा मात्रै चेलेले होइन, अरू बेला पनि चेलेले हुन्छ कि, तर पानी झरीमा त ड्याम्मै लुगै हुन्छ नि त त्यहाँ हौ, कस्तो सिक्सिक लाग्दो भइरहेछ। अन्त आज चाहिँ हामी ज्यादा भिडियो पनि लामो बनाइरहँदैनौँ, अब एकछिनमा गएर चाहिँ भिडियोहरू है अन्त गर्ने, अन्त उसले चाहिँ आरु चाहिँ टिप्छ अरे, मलाई चाहिँ तर ज्वरो आउला जस्तै भइरहेछ, त्यो भिजेर उयो गरेर होला, तर पनि म खाइदिन्छु हौ, वा उयो पनि थिएछ नि ऊ कसरी टिप्नु, बिहा यो बोटमा थिएछ तर यहाँ चाहिँ यता माथिबाट जानुपर्ने हुन्छ, हिलो हुन्छ होला खुट्टा बल्ल बल्ल पाखाले, ऊ चाहिँ हाम्रो कुखुरा देखेर चाहिँ पुरा हाँस्छ जहिले न तैँले, किनभने चाहिँ कुखुराहरूको चाहिँ एउटा अनुहार छ अरे कि, त्यही भनेर चाहिँ बिचरा कुखुराहरू पनि यस्तो भइरहेछ हिलोले गर्दाखेरि चाहिँ यस्तो भएको छ, कस्तो किचकिच दाना दिने भाँडाहरूको हालत देख्नुभयो होला, उफ त्यहाँ पल्टिरहेछ यहाँ पल्टिरहेछ हो, अम्बो यहाँ चाहिँ रहेछ बि ठुल्ठुलो बि रहेछ यहाँ चाहिँ, किरा खाएन होला नि, झन्डै किरा खाइपठाएँ नि मलाई, म त खुवाइपठाएँ के थाहा गरम जाती हुन्छ होला हौ बिमार किरा खाने
घिन लाग्दैन केमा किरा हुन्छ नि है घिन लाग्दैन मलाई खोर्सानीमा खाइपठाएको छु मैले किरा उयो खोर्सानी पिस्दाखेरि त्यो बिजा खोर्सानीमा चिन्दैन किरा बोजू त अलिकति अब बिसन्चो भएको जस्तो भएर यस्तै गरिरहनु हुन्छ है लुगाहरू डल्लै ओडेकोहरू यस्तरी डल्लो डल्लो पार्नु भएको हुन्छ सिरानीहरू यसरी गर्नुहुन्छ बोजू त एक्लै के बोलिरहनु हुन्छ तातो छ मुरै खायो सक्यो ए ल्याइदिइरहेको थिएँ उसलाई पुरा मासु खानु मन लाग्यो अरे यस्तो पानीहरू झऱ्यो त्यो त मिठो मिठो खाँदै बस्नु है मन लाग्छ अन्त अब 4 बजी गयो त्यही भएर पमिका बहिनी पनि घर जान्छ खाना बनाउनु पर्छ अन्त म पनि यतिकै है आज आउँछ बेलुका अन्त बेलुका चाहिँ ऊ यहीँ सुत्छ नि त अन्त ऊ चाहिँ यहाँ टारमा सुत्छ अन्त म चाहिँ यहाँ देवनबेटमा सुत्छु अन्त ऊ चाहिँ आजकल चाहिँ हाम्रो बेलुका चाहिँ यहाँनिरै बस्दैछ होइन मेरो साथी पनि मेरो साथी पनि हुन्छ हो अन्ति अब चाहिँ हामी भिडियोहरू यतातिरै अन्त गर्छौँ अन्त सबैजनालाई थ्याङ्क यू सो मच हाम्रो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू बाई बाई.